Hello, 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 hello. सबैलाई नमस्कार छ। सबैलाई नमस्कार छ। आज चाहिँ हामी एन्टेनाको हेर्न गइरहेका छौँ। आज चाहिँ हामी एन्टेनाको हेर्न गइरहेका छौँ। आज एन्टेनाको च्याप्टर 1 चाहिँ सिद्धाउनुपर्छ है त। ल सबैलाई नमस्कार छ र आज हामी एन्टेनाको फर्स्ट च्याप्टर सिद्धाउन गइरहेका छौँ र एन्टेनाको च्याप्टर 1 चाहिँ सिद्धाउनु हेर्दै जाउँ है त। एन्टेनाको बेसिक्समा हामीले पढ्ने भनेको इन्ट्रोडक्सन, अब्जेक्टिभ्स, बेसिक एन्टेना प्यारामिटर्स, एन्टेना टेम्परेचर र एन्टेनाको जोनहरू, प्याटर्न, अनि बिम एरिया, अनि रेडिएसन इन्टेन्सिटी, अनि यसको बिम एफिसियन्सी, अनि डिरेक्टिभिटी र गेन, अनि इफेक्टिभ एपर्चर, अनि इफेक्टिभ हाइट, रेडिएसन एफिसियन्सी, रेडियो कम्युनिकेसन लिङ्क, एन्टेना फिल्ड जोन्स, अनि सम अफ द क्वेसन्स हेरिन्छ, अनि आउटकम्स र त्यसको फर्दर रिडिङ्स। एन्टेना फिल्ड जोन्स अनि सम अफ द क्वेसन्स हेरिन्छ, अनि आउटकम्स र त्यसको पहिला सुरु त हामीले जान्नुपर्ने भने एन्टेना के हो है त। एन्टेना भनेको चाहिँ एन्टेना इज युज टु रेडिएट द इलेक्ट्रोम्याग्नेटिक इनर्जी इफिसियन्टली एन्ड इन डिजायर्ड कन्डिसन। हाम्रो सबै यो डिभाइसेसहरूमा हुने कम्युनिकेसन भनेको के को माध्यमबाट हुन्छ भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, इलेक्ट्रोम्याग्नेटिक इनर्जीको कारणले गर्दा हुन्छ र एउटा पार्टिकुलर डिरेक्सनमा चाहिँ यसलाई पठाउनुपर्छ, राइट। अनि एन्टेना एक्ट्स एज द म्याचिङ सिस्टम बिट्विन द सोर्सेस अफ इलेक्ट्रोम्याग्नेटिक इनर्जी एन्ड स्पेस। अनि एन्टेना इज द सोर्स अर द रेडिएटर अफ द इलेक्ट्रोम्याग्नेटिक वेभ्स। एन्टेनाले चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ्स चाहिँ जेनेरेट गर्छ। अर सेन्सर अफ इलेक्ट्रोम्याग्नेटिक वेभ्स भनेको आइरहेको इलेक्ट्रोम्याग्नेटिक वेभ्सलाई पनि सेन्स गर्ने काम गर्छ। इट इज अ ट्रान्जिसन डिभाइस अर transducer between a guided wave and a free space wave or vice versa. It is also an electrical conductor or a system of conductors. धेरैवटा कन्डक्टर्सहरू मिलाएर एउटा सर्टेन कन्फिगुरेसनमा राखेर चाहिँ त्यसले के गर्छ भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक एनर्जी जेनेरेट गर्छ। अनि EM, energy from the free space. Antenna functions by transmitting or receiving electromagnetic waves. Example of these electromagnetic waves include the light from the sun and the waves received by the cell phone or radio. Your eyes are basically receiving antenna र हाम्रो आँखा पनि रिसिभ त गर्छ नि होइन। पुरै रुखहरू हेर्नु पऱ्यो, ऊहरू हेर्नु पऱ्यो भने सबै त्यो लाइटहरू एब्जर्भ गर्दा लाइट भनेको नि इलेक्ट्रोम्याग्नेटिक वेभ्सै हो। द्याट आर अफ अ पर्टिकुलर फ्रिक्वेन्सी, एउटा पर्टिकुलर फ्रिक्वेन्सीसम्मको चाहिँ हाम्रो आँखाले देख्छ नि त। दिस कलर्स यु सी, रेड देखिन्छ, ग्रिन देखिन्छ, ब्लू देखिन्छ, आर इच अफ डिफ्रेन्ट फ्रिक्वेन्सिज। हाम्रो रेडको अर्कै हुन्छ, ग्रिनको अर्कै हुन्छ र ब्लूको पनि अर्कै हुन्छ। द्याट your eyes can detect. All electromagnetic waves propagate at the same speed. भनेको स्पिड अफ लाइटमा चाहिँ सबै चाहिँ ट्राभल हुन्छ अर इन ए स्पेस, एन्ड दिस स्पिड्स इज रफली 671 मिलियन माइल्स पर आवर।
कति हो कति कति हो कति 1 billion kilometer per hour. It's unbelievable. Yeah, this is roughly a million times faster than the speed of light. Speed of sound. Speed of light भनेको त यिनीहरू नै ट्राभल गर्ने नै speed of sound, which is about 761 miles per hour at the sea level. यो माइल्स र किलोमिटर भनेको चाहिँ 1 माइल्स भनेको 1.6 किलोमिटर हुन्छ है। त्यो हाम्रो नेपाली करेन्सी र इन्डियन करेन्सीसँग उस्तै उस्तै छ कि रिलेसन। The speed of light will be denoted as the c in the equation that follows भनिन्छ राइट। c भनेको चाहिँ स्पिड अफ लाइटको रूपमा लिन्छ। we are likely to use SI units lengths measured in length लाई चाहिँ मिटरमा लेख्ने, टाइमलाई चाहिँ सेकेन्डमा लेख्ने, मासलाई चाहिँ किलोमिटरमा लेख्ने गरिन्छ हामीले हैन। हामीले कुनै पनि न्युमेरिकलहरू गर्दाखेरि यो गर्ने गरेको छ नि त। अनि a rough outline of some major antennas and their discovery र fabrication भने कसरी बनाउने भन्ने त होला नि हैन, are listed। एउटा भनेको यागी उदा एन्टेना, नाम पनि कस्तो कस्तो छ है। यागी उदा एन्टेना 1920 मा 100 वर्ष भएको छ त्यसमा। हर्न एन्टेना 1939 मा, अनि एन्टेनाको एरेज भयो 1940 मा। रिफ्लेक्टर प्याराबोलिक रिफ्लेक्टर भन्ने रहेछ लेट 1940s र अर्ली 1950s भनेको चाहिँ त्यही 1945 र 55 भित्र बनेको रहेछ हैन। अनि प्याच एन्टेना भनेको नयाँ नयाँ बनाएर रहेछ, पाइफा भन्ने रहेछ एउटा फेरि। यो चाहिँ लेटेस्ट खालकै जस्तै रहेछ, 40 इयर्स त बितिसकेको छ त्यो पनि। अब्जेक्टिभ्स भनेको इन्ट्रोडक्सन अबाउट द एन्टेनाको प्यारामिटर इन टर्म्स अफ एन्टेनाको ल्याङ्ग्वेज। वी मस्ट बी फ्यामिलियर विथ द एन्टेनाको ल्याङ्ग्वेजसँग। अनि एन्टेना फिल्ड जोन्स र त्यसको युटिलाइजेसन, अनि लिङ्क बजेट क्यालकुलेसन फर एनी कम्युनिकेसन लिङ्कको लागि। यो त हामीले उमा पढ्नुपर्छ जस्तो लाग्छ है, वायरलेस कम्युनिकेसनमा पनि यो लिङ्क बजेट भन्ने चाहिँ आउँछ। यहाँ पनि के छ भनेर चाहिँ हेर्दै जाऊँ न। A radio antenna may be defined as the structure associated with the region of transition between a guided wave and a free wave or vice versa. Principle under time varying conditions, समय चाहिँ भेराइ गर्ने राइट, टाइम भेराइङ भनेको समय भेराइ गर्ने कन्डिसन। म्याक्सवेल इक्वेसन्स टाइम भेराइङ कन्डिसन्स भनेको चाहिँ टाइमलाई चाहिँ इन्डिपेन्डेन्ट राख्ने, अनि टाइम चाहिँ भेराइ गर्दै जाँदाखेरि हाम्रो वेभ चाहिँ के हुन्छ भनेर हामीले ग्राफमा बनाउने गर्छ नि, त्यही त हो। Maxwell's equation predict the radiation of electromagnetic energy from current source or accelerated charge. कुनै पनि चार्ज एक्सेलरेट भयो भने त्यसले के जेनेरेट गर्छ भनेर छ भन्दाखेरि रेडिएसन अफ इलेक्ट्रोम्याग्नेटिक, कुनै पनि एक्सेलरेटेड चार्जले चाहिँ electromagnetic energy चाहिँ generate गर्छ। This happens at all the frequencies but is insignificant as long as the size of the source or the region is not comparable to the wavelength। यो सबैले प्रड्युस गर्छ तर कम्पेरेबल हुनको लागि चाहिँ जसले प्रड्युस गरेको छ नि त्यो सोर्स चाहिँ त्यो वेभलेन्थसँग चाहिँ उस्तै उस्तै हुनुपर्छ, त्यो भयो भने मात्रै सिग्निफिकेन्ट हुन्छ भनेको छ। While the transmission lines are designed minimize this radiation loss, radiation into free space becomes the main purpose in the case of antennas. The basic principle of the radiation is produced by accelerated charge को कारणले गर्दा हामीले इलेक्ट्रोम्याग्नेटिक एनर्जी हुन्छ भन्यौँ। अनि इलेक्ट्रोम्याग्नेटिक एनर्जीको लागि चाहिँ एउटा बेसिक इक्वेसन चाहिँ यहाँ छ राइट। आई भनेको के हो, आई भनेको टाइम चार्ज करेन्ट
टाइम चेन्जिङ करेन्ट इन एम्पियर्स पर सेकेन्ड अनि एल भनेको लेन्थ अफ द करेन्ट इलिमेन्ट्स इन मिटर क्यू भनेको चार्ज भएको अनि भी भनेको टाइम चेन्जिङ भेलोसिटी thus the changing time radiates कुनै पनि टाइम चेन्ज भयो एन्ड चेन्जिङ करेन्ट भनेको चाहिँ करेन्ट चाहिँ एकै नासको नभइकन चेन्ज हुने कहिले 5 एम्पियर हुने कहिले 0 एम्पियर हुने कहिले 5 एम्पियर हुने 0 एम्पियर हुने खालको करेन्ट आयो भने चाहिँ रेडिएट्स त्यसले चाहिँ इलेक्ट्रोम्याग्नेटिक इनर्जी चाहिँ जेनेरेट गर्छ र अथवा एक्सिलरेटेड भनेको त्यसको भेलोसिटी चाहिँ बढ्दै जाने एक्सिलरेटेड चार्जले पनि उ गर्छ फर स्टेडी स्टेट भनेको चाहिँ पहिलाको स्टेट र अहिलेको स्टेट चाहिँ एउटै भयो भने state harmonics variation. Usually we focus on the time changing current for transient एक एउटा क्षणको हेर्दा र अर्को क्षणमा हेर्दा चाहिँ चेन्ज हुने or pulses we focus on the accelerated charge transient or pulse को लागि चाहिँ हामी accelerated charge मा गर्छौँ the radiation is perpendicular to the acceleration जुन जतातिर हिँडिरहेछ नि त्यसको चाहिँ perpendicular चाहिँ accelerate गर्छ and the radiated power is proportional to the IL or QV IL अथवा QV बढी भयो भने बढी पावर रेडिएट गर्छ कम भयो भने कम पावर रेडिएट गर्छ भन्यो भने transmission line is opened but in a tapered fashion as antenna ट्यापर्ड फ्यासन भनेको चाहिँ त्यो उहरू पिरामिडहरूको स्टाइल हुन्छ नि त्यही होला है ट्यापर्ड फ्यासन भनेको चाहिँ फेरि सबलाइम टेक्स्ट हो यहाँ चलिरहेछ चलि नै रहेको रहेछ है अनि हाम्रो आयो हामीले के भन्ने भन्दाखेरि पावर चाहिँ इट्स प्रोपोर्सनल टु द स्क्वायर अफ आइएल र क्युभीसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ ट्रान्समिसन इज लाइन्स ओपन्ड आउट इन अ ट्यापर्ड फ्यासन भनेको यो ट्यापर्ड फ्यासन भनेको के रहेछ एक्चुअली हेरौँ है यो त अर्कै आयो ट्यापर्ड चेन्ज भन्ने आयो ट्यापर्ड फ्यासन एन्टेना नै हालौँ न होइन कस्तो नाक बजिरहेछ आज ट्यापर्ड भनेको चाहिँ यो कम हुँदै जाने हो यहाँ बाहिरतिर कम हुँदै जाने जस्तो लाग्यो यहाँ ठुलो भयो अनि यो सानो हुँदै आउने हो ट्यापर्ड भनेको अनि एउटा एज ट्रान्समिटिङ एन्टेना भन्छ अनि हेयर द ट्रान्समिसन लाइन्सहरू चाहिँ कनेक्टेड टु द सोर्स अथवा जेनेरेटर एट वान एन्ड त्यो एन्टेना हुने भयो अनि ट्रान्समिसन लाइन हुने भयो ट्रान्समिसन लाइनले चाहिँ एउटा एन्ड एट वान एन्डमा चाहिँ तपाईँले त्यो तार लगाएर चाहिँ तपाईँको एन्टेनामा जोड्नु हुने भयो अनि अलङ विथ द uniform part of line energy is guided as plain TEM wave with a little loss. TEM भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ नै हो TEM भनेको के हो फेरि यस्तो सर्टकटहरू युज गरेर दिन्छन् फेरि गाह्रो पर्छ spacing between the line is a small fraction of lambda भनेको एन्टेना राख्ने त्यो लाइन भने बिट्विन द लाइन भनेको चाहिँ ट्रान्समिसन लाइन भइगयो नि होइन ट्रान्समिसन लाइनको स्पेसिङ चाहिँ सम फ्रेक्सन अफ ल्याम्डा भनेको 0.5 ल्याम्डा 0.25 ल्याम्डा गराउने होला अथवा 2 ल्याम्डा गराउने होला
As the line is open out and the separation between the two lines becomes comparable to the lambda, दुईटा lines बिचको चाहिँ दुईटा लाइन्स ट्रान्समिसन लाइन बिचको स्पेस चाहिँ ल्याम्डाको बराबर भयो भने चाहिँ यसले चाहिँ एन्टेनाको रूपमा काम गर्छ अरे एन्ड लन्चेज अ फ्री स्पेस वेभ अब चाहिँ यसले चाहिँ फ्री स्पेस वेभ भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ पठाउने भयो राइट एन्टेनाबाट सिन्स द करेन्ट एन्ड द ट्रान्समिसन लाइन फ्लो आउट अफ द trans since the current and the transmission line acts as uh, since currents and the transmission line flow out on the antenna current पुग्ने भयो but the fields associated with them kept going र यहाँ जेनेरेटर भयो ट्रान्समिसन लाइन भयो दिस एन्टेना हो भने जोडेपछि करेन्ट गयो राइट यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ करेन्ट चाहिँ ट्रान्समिसन लाइनकोबाट एन्टेनामा पुर्याउने होइन पुर्याउँदाखेरि एन्टेनाबाट फिल्ड निस्किन्छ त्यो फिल्ड चाहिँ अनि प्रोपागेट गर्छ भनेको छ कि एज अ रेजिस्टेन्स फ्रम द सर्किट पोइन्ट अफ भ्यू र एन्टेना एपियर्स टु द ट्रान्समिसन लाइनबाट चाहिँ एन्टेना हेर्दाखेरि चाहिँ रेजिस्टेन्स चाहिँ आर देखिन्छ होइन करेन्टले त एउटा अवरोध गर्छ नि त फेस गर्छ त्यो चाहिँ आरआर देख्यो अनि कल्ड रेडिएसन रेजिस्टेन्स भन्छ राइट अनि एज अ रिसिभिङ एन्टेनाबाट चाहिँ हामीले यो अब इलेक्ट्रोम्याग्नेटिक वेभ्स चाहिँ एन्टेनामा आएर एन्टेनाले सेन्स गर्ने भयो एन्टेनाले सेन्स गर्दाखेरि चाहिँ अनि त्यो चाहिँ ट्रान्समिसन लाइनको लाइन्सबाट चाहिँ डिटेक्टर अथवा रिसिभरसम्म पुग्ने भयो होइन अनि अर्को भनेको चाहिँ एक्टिभ रेडिएसन बाई एन्टेना अर प्यासिभ radiation from the distance objects appears the apparent temperature RR. This has nothing to do with the physical temperature of the antenna, but it is related to the temperature of the distant object that antenna is looking. RR may be thought of as a virtual resistance that does not exist physically, but is quantity coupling the antenna to the distance region of ampere. Thus the antenna is a transition device or a transducer भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ्सलाई चाहिँ ल्याएर सेन्सर र ट्रान्समिसन लाइन हुँदै डिटेक्टरसँग पुर्याउने अथवा यहाँबाट बगेर आएको करेन्टलाई चाहिँ त्यसलाई चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभको रूपमा बाहिर पठाउने काम गर्यो होइन An antenna is a transition device or transducer between guided waves and a free space or vice versa. The antenna is a device which interfaces a circuit and a space. Circuit र space बिचको चाहिँ एउटा इन्टरफेसको रूपमा राइट अब एउटा आउँछ रेसिप्रोसिटी भनेको रेसिप्रोकल दुईको रेसिप्रोकल भने 1/2 पढायो हामीले an antenna exhibits identical impedance भन्छ during the transition or reception receive गर्दा र ट्रान्समिट गर्दा उस्तै same direction patterns during transmission or reception same effective height while transmitting or receiving. Transmission and receiving antennas can be used interchangeably. Medium must be linear भनेको कस्तो खालको मिडियम हो यो लिनियर प्यासिभ हुनु पर्यो भने
प्यासिभ हुनु पऱ्यो भने चाहिँ त्यही मिडियमले नै एम्प्लिफाई गरेर नगरोस् भन्ने हो कथा होला नि। एन्ड आइसोट्रोपिक भनेको चाहिँ त्यो सनले रेजहरू फाल्छ नि, त्यो भनेको इक्वल इन अल डिरेक्सन हुन्छ नि। फिजिकल properties are same in different directions. Antennas are usually optimized for reception and transmission, but not both होइन। अनि प्याट्रन्सहरू हुन्छ, अब इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ एन्टेनाले फाल्छ। अब एन्टेनाले फाले अनुसार त्यो प्याट्रन हुन्छ। अब त्यो प्याट्रन चाहिँ कस्तो हुन्छ भनेर चिन्नु पऱ्यो होइन। द प्याट्रन अर द antenna pattern is geographical representation of radiation properties of the antennas as a function of time. That is, the antenna's patterns describe how the antenna radiates the energy. त्यो एन्टेना प्याटर्नले चाहिँ त्यो एन्टेनाले चाहिँ कस्तो खालको प्याटर्नमा चाहिँ एनर्जी चाहिँ रेडिएट गर्छ, राइट? रेडिएट्स द एनर्जी आउट इन or how it receives the energy. It is important to state that an antenna can radiate energy in all the directions. So the antenna pattern is usually three-dimensional हुन्छ, तल पनि माथि पनि दायाँ पनि बायाँ पनि. It is common, however, to describe this 3D pattern with two planar patterns called principal plane patterns. To describe 3D patterns मा चाहिँ दुईटा planar patterns called the principal plane patterns. These principal plane patterns can be obtained by making the two slices through the 3D pattern. दुईटा टुक्रा बनाउने यसरी, एउटा भर्टिकल्ली काटे है, यो भने भर्टिकल्ली काटेर अनि यो भने भर्टिकल्ली काटेको, एउटा यहाँबाट चट्ट लाएर 90 डिग्रीले यसरी स्याउलाई यसरी भर्टिकल्ली नकाटिकन होरिजेन्टली काट्ने. प्याटर्न्स र यो दुईटालाई चाहिँ प्रिन्सिपल प्लेन्स भनेको छ, राइट? दुईटा प्याटर्न अब्जर्भ, त्यो भने यो डोनट जस्तो छ है, डोनट जस्तो छ. अनि दिस क्यान बी भाइ दुईटा स्लाइस बनाउने, माथिबाट चाहिँ काट्ने, यताबाट चाहिँ काट्ने. अनि यस्तो म्याक्सिमम भ्याल्यु अफ द प्याटर्न. It is these patterns that are common to referred as the antenna patterns भनेकै यो चाहिँ काटेकोलाई antenna patterns. Radiation pattern or antenna pattern is the spatial distribution भनेको स्पेसमा भएको डिस्ट्रिब्युसन, राइट? एउटा स्पेसमा एउटा तरिकाले डिस्ट्रिब्युट भइरहेछ नि त होइन. अफ द क्वान्टिटी द्याट क्यारेक्टराइज द EM जेनेरेटेड बाई pattern as the spatial distribution भनेको स्पेसमा चाहिँ कसरी डिस्ट्रिब्युट हुन्छ, राइट? द्याट क्यारेक्टराइजेस द EM. त्यसैले नै EM को इलेक्ट्रोम्याग्नेटिक वेभको चाहिँ विशेषता दिन्छ भनेको छ, राइट? द क्वान्टिटी मे बी द पावर पनि हुनुभयो, अथवा रेडिएसन इन्टेन्सिटी भनेर हुनुभयो, फिल्ड एम्प्लिच्युड हुनुभयो, रिलेटिभ फेज हुनुभयो भनेको छ. अलवेज द रेडिएसन हेज द मेन लोब भन्ने हुन्छ, थ्रु विच द रेडिएसन इज म्याक्सिमम इन द जेड डिरेक्सन. म्याक्सिमम एन्ड द माइनर लोब भन्ने हुन्छ, साइड एन्ड द ब्याक लोब. एउटा मेन लोब भयो जसमा चाहिँ रेडिएसन चाहिँ म्याक्सिमम हुन्छ, त्यो चाहिँ जेड डिरेक्सनमा हुन्छ भने जेड डिरेक्सन त एउटा डिरेक्सन बनायो भने जेड डिरेक्सन हुन्छ भने, अनि एउटा माइनर लोब भनेको चाहिँ साइड र ब्याक लोबमा हुन्छ. अब त्यो भनेको जेडमा गइसक्यो भने चाहिँ अब जान भनेको एक्स र वाइमा हो. एक्स र वाइकोलाई चाहिँ माइनर लोब भन्छ. एनी फिल्ड प्याटर्न इज presented by 3D spherical coordinates or by planes cuts through the main lobe axis. The two cutting planes चाहिँ perpendicular मा छन्
अनि are called as principal planes to specify the radiation pattern. यो भनेको रेडिएसन प्याटर्न हो रेडिएसन प्याटर्न विथ रेस्पेक्ट टु इन्टेन्सिटी भनेको कतिको बलियो छ भन्ने त होइन एन्ड द पोलराइजेसन रिक्वायर्स थ्री प्याटर्न्स पोलराइजेसनको लागि चाहिँ तिनवटा प्याटर्न चाहिन्छ द थीटा component of the electric field इरेम कदा theta of the electric field as theta component of as a functions of angles theta or phi and the phi the component of the electric field theta र phi हुन्छ theta र phi भनेको दुईटा component of the electric field as a function of theta and phi theta र phi हो as a function of phi in beyond the phase of the planes as functions of theta and phi in the radian degree भनेपछि अलिकति अब बोरिङ लाग्न लागिसक्यो normalized field it is normalized field pattern भनेको चाहिँ it is obtained by dividing the field componentलाई चाहिँ यो भने एउटा field component भयो right यी theta र phi सँग डिपेन्डेन्ट छ with respect to phi गरेको छ the component of the phi component of the electric field the phi component of the electric field as a function of theta र phi अनुसार चाहिँ इलेक्ट्रिक फिल्ड चेन्ज हुन्छ त्यसको चाहिँ phi componentलाई चाहिँ त्यसैको phi component र maximum divide गरिदियो भने चाहिँ normalized आउँछ it is obtained by dividing the field component by its maximum value field componentलाई चाहिँ maximum valueले चाहिँ हो भने त normalized field pattern is a dimensionless number with the maximum value of unity भनेको यो चाहिँ कति हुन सक्छ भने बढीमा हो भने a max हो के त कम हुन्छ कम डिभाइड बाइ धेरै गरौँ भने एक भन्दा कम हुने भयो half power levels occurs at those angles भनेको थीटा र phi भनेको त्यस्तो खालको एंगल भयो यो दुईटाको कम्बिनेसन हेर्नु पर्ने चाहिँ थीटा र phi को यस्तो खालको एंगल हो जसमा चाहिँ amplitude becomes e theta र phi becomes 0.07 भनेको maximum को चाहिँ 0.07 हो यो normalized को 0.07 हो राख्दै यसको चाहिँ 0.07 at distance भनेको चाहिँ d हामीले मेजर गरेको डिस्टेन्स चाहिँ धेरै ठुलो than lambda and d is much greater than the size of antenna the shape of the pattern is independent of the distance एउटा normalized power pattern भनेको pattern expressed in terms of power per unit area is called power pattern normalizing power with respect to maximum value its normalized power patterns as a function of its dimensionless and maximum value unity p and theta s theta phi is the pointing vector e squared theta phi e phi squared theta phi whenever s theta phi max is the maximum value and phi power per unit area power pattern normalizing the power with respect to theta र phi भनेको चाहिँ independent componentहरुलाई चाहिँ अनि s भनेको त्यही पावर भयो max ले डिवाइड गर्ने s theta phi भनेको चाहिँ पोइन्टिङ भेक्टर अब यो पोइन्टिङ भेक्टर भनेको यो सबै इलेक्ट्रोम्याग्नेटिकमा पढेको हो केही पनि थाहा छैन
S theta phi is the Poynting vector यो भयो अनि S theta maximum is the value of S theta phi अनि Z0 is the intrinsic impedance of free space of the free space रे कसरी मेजर गरे होला यो 376.7 pi decibel level is given by यो भन्यो भने 10 log 10 बेसमा 10 भयो माथि 10 भयो 10 अनि pn theta phi n power pattern को pattern अथवा lobes अथवा bandwidth the radiation pattern को चाहिँ बेस radiation pattern लाई चिन्ने भनेको involves three vector fields with the full representation but the scalar quantities can be used. They are half power bandwidth HPBW beam area beam efficiency directivity and gain effective aperture AE radiation intensity pattern in spherical coordinate system यस्तो खालको pattern भयो हैन यस्तो खालको आयो फुल जस्तो बनिएर यस्तो यो भनेको मेजर लोब भयो जुनमा चाहिँ म्याक्सिमम रेडिएसन छ अनि साइड साइडको चाहिँ माइनर लोब्स भयो साइड लोब्स भयो अनि पछाडिपट्टि नै चाहिँ ब्याक लोबहरू हो ब्याक लोब अथवा माइनर लोब एउटै भयो अनि एउटा फर्स्टनल ब्यान्डविड्थ भनेर भनिएको छ अनि यहाँ पावर ब्यान्डविड्थ भनेको छ यो दुईटा टर्म चाहिँ थाहा पाउनुपर्छ bandwidth is associated with the lobe of the antenna pattern यस्तो खालकोलाई चाहिँ लोब भने है LOPS it is defined as the angular separation when distance मा हुन्थ्यो यहाँ चाहिँ angular रहेछ भने angular separation between the two identical points on the opposite of the main lobes the most common types of bandwidth beam width is half power beam width half power अथवा 3 dB कम भनेको म्याक्सिमम भनेको यो हो भने यसको 3 dB कम भनिन्छ हैन to find half power bandwidth in the equation of the defining radiation we set the power चाहिँ आधा हुन्छ 0.5 and solve it for the angles आधा गराउने अनि एंगल्स को लागि खोज्ने and they frequently used to measure the bandwidth in the first null beam width अनि अर्को भने चाहिँ first null beam width भने चाहिँ which is the angular separation between the first nulls on the other sides भनेको चाहिँ radiation intensity को pattern भने यस्तो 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 दुईटा नल्स बिट्विनको भनेको नल भनेको के पनि छैन कि यहाँ डेन्सिटी पनि छैन दुईटा नल्स बिचको डिस्टेन्स अनि यो नर्मलाइज्ड भने चाहिँ पावर आधा ट्याक्कै यो पनि सिङ्क भनेको होइन रहेछ सिङ्क त यस्तो हुन्छ beam width भयो रेडिएसन र इन्टेन्सिटी भयो beam width भनेको चाहिँ एन्टेनाको beam width भनेको चाहिँ measure of directivity of an antenna भनेको particular direction चाहिँ कति फोकस गर्न सक्छ measure of directivity of the antenna beam width is the angular width expressed beam width is angular width angle को कति width expressed in degree मा हुने भयो which is measured on the measured lobe of the radiation pattern मा चाहिँ खोज्नु पर्यो हैन
पावर बीमविड्थ भनेको चाहिँ बीमविड्थ भनेको चाहिँ एङ्गुलर विड्थ हो एङ्गुलर विड्थ भयो होइन एङ्गुलर विड्थ एन्ड मेजर लोबमा हो अनि बिट्विन द टु पोइन्ट्स where the power is पावर आधाको चाहिँ एङ्गुलर विड्थ दुईटा मिडल लोबमा दुईटा त्यो लोबमा दुईटा भनेको हाफ पावर भन्नु पावर आधा हुने point आधा फाइनेन्स the measure of the radiation pattern between the power is the half of the is called half power beamwidth. Here the power decreases to the value of its maximum value. First null beamwidth भनेको first when the angular width is measured between the two nulls. दुईटा nulls बिचको चाहिँ measure गरेको angle. The angular beamwidth first nulls are the first lobes is called first null beamwidth. First nulls are the first. The factors affecting the beamwidth भनेको चाहिँ beamwidth. The angular width लाई चाहिँ के shape of radiation pattern कस्तो आकारमा pattern बनाउँछ dimension of the antenna antenna कतिको छ अनुसार टोलरेन्स अनुसार अनि wavelength के wavelength wavelength of the radiation pattern होला and beamwidth defines the resolution capability of the antenna, that is the ability of the system to separate two adjacent targets. Resolution capability of the antenna, ability of the system to separate. The beam solid angle of the antenna is the integral of the normalized power pattern over a sphere 4 pi stereoids. यो चाहिँ कसरी निकाल्ने भने चाहिँ given by the integral of the normalized power pattern लाई चाहिँ integral गर्ने sphere भने चाहिँ over a sphere beam area phi a is the solid angle which all of the power radiated by stream value over यति was 0 total power radiated भनेको चाहिँ हो beam power of the solid. This is looking hell. फर्स्ट रुपियाँ तर हामीले यहाँसम्म पढ्यो आजको लागि यति तपाईहरुले पनि हेरेर आउनु होला है त्यतिकै नहेरी आयो भने मलाई मात्र कन्फ्युज हुनुहुन्छ